नमस्कार बुद्ध राइज को श्रृंखला में स्वागत छ सँगै छु म खेमराज रेग्मी आदरणीय महानुभावहरु यो प्रस्तुति में विभिन्न व्यक्तित्व संग हामी कुराकानी गर्छौं राजनीतिक बहस सामाजिक क्षेत्र का विकृति विसंगति लगायत थुप्रै विषयलाई हामी उठान गर्ने गर्छौं आज हामी धर्म को कुरा गर्दै छौं धर्म के हो धर्मलाई कसरी चिन्ने र सँगसँगै कतिपय पार्टीहरु हुन् अथवा धार्मिक अभियन्ताहरु खुलेरै यो राष्ट्र हिन्दू राष्ट्र हुनुपर्छ भन्ने आवाज उठाइरहेका छन् हिन्दू राष्ट्र हुँदा हिन्दू राष्ट्र नहुँदा के फरक पर्छ सँगै अध्यात्मलाई कसरी चिन्ने जीवनको उद्देश्य के हो जीवनको लक्ष्य के हो यावत सन्दर्भमा आज हामी घनीभूत रूपमा कुराकानी गर्दैछौँ र सँगसँगै रूपन्देहीको सिद्धार्थनगर लुम्बिनी प्रदेशको एउटा नमुना क्षेत्र सिद्धार्थनगरमा जगतगुरु श्रीमद् शंकराचार्य जो श्रीमद् जगद्गुरु शंकराचार्यलाई निम्त्याइँदैछ कि साँच्चै धार्मिक अभियन्ताहरूले नेपाललाई हिन्दू राष्ट्र बनाउन नसकेर भारतसँग गुहार मागेको हो या के का लागि हो यावत सन्दर्भमा अलि गहिराईमै पुगेर आज हामी छलफल गर्छौँ आज हामीसँग धार्मिक अभियन्ता सामाजिक अभियन्ता योगी पुष्पराज पुरुष हुनुहुन्छ आउनुहोस् यो कार्यक्रममा म उहाँलाई स्वागत गर्न चाहन्छु हार्दिक स्वागत छ धन्यवाद आराम हुनुहुन्छ अब योगी पुष्पराज पुरुष भन्ने बित्तिकै मैले चिन्दाखेरि धार्मिक अभियन्ता मात्र होइन राजनीतिक खम्बा पनि हो भने बुझ्छु यहाँलाई कसरी चिनाऊ म त्यहीँबाट आजको कार्यक्रम आरम्भ गर्न चाहन्छु मेरो राजनीतिक परिचय बनाउने कुनै सोख चाहना इच्छा के पनि होइन किनभने म आजभन्दा अब 15-20 वर्ष अगाडि 25-26 वर्षको उमेरमा आश्रम समर्पित भएको हुनाले मलाई अरू खासै त्यस्तो चासोको विषय थिएन तर जब संविधान आउँदाखेरि धर्मनिरपेक्ष आयो र त्यो निरपेक्ष संविधान चाहिँ नेपालको राजनीतिले ल्याएको हो भन्ने मैले देखेपछि अब चाहिँ धर्म राजनीति नै गर्नुपर्छ किनभने आश्रम चलाएर गुरुकुल चलाएर धर्म संस्कृतिको संरक्षण गर्न सकिन्छ त्यसमा टेवा गर्न सकिन्छ एउटा समुदायमा गर्न सकिन्छ तर देशै सञ्चालन गर्नलाई त आश्रमले गुरुकुलले सम्भव भएन देश सञ्चालन गर्नलाई चाहिँ राज्य सत्तामै जाने पद्धतिमा अप्नाउनुपर्छ त्यो पद्धति भनेको नेपालको दलीय राजनीति नै हो अहिलेको र त्यो पछि चाहिँ अनि मैले धर्म राजनीति गर्नुपर्छ भनेर अनि धर्म राजनीतिको वकालत सुरु गरेँ कि तपाईँ गाई नेपालको राष्ट्रिय जनावर गाई चुनाव चिन्ह लिने राप्रपा यसले धर्मको प्रतिनिधित्व गर्दो रहेछ भन्ने सोचेर झुकिनुभयो त्यसमा प्रष्ट धारणा त्यसमा प्रष्ट मेरो कुरा के हो भने म आज पनि राप्रपा जतिसुकै असफल होस् वा सफल होस् अरू अहिले नयाँ खुलेका पार्टी जतिसुकै सफल हुन् असफल हुन् हिन्दूको नाममा अहिले केही न पनि एक दर्जन पार्टीहरू नयाँ पनि खुलेका छन् यी सबैलाई मेरो कुरो के भने मैले पनि त्यस्तै सानो झुन्ड र एउटा पार्टी बनाउन नसकेर राप्रपालाई समर्थन गरेको होइन हिन्दूहरू फुट्नु हुँदैन हिन्दूहरू एकै ठाउँमा बस्नुपर्छ नमिलेका कुरा त्यहीँ मिलाउनुपर्छ राप्रपाको नेता कोही मन परेन भने त्योभन्दा राम्रो नेता अर्कोले बन्न मिल्छ नेता भनेको कुनै स्थायी कुरो होइन अस्थायी कुरा हो त्यही भएर हिन्दूहरूको फोट टुटाउन हुन्न भनेर मैले त्यहाँ समर्थन गरेको र अहिले पनि फेरि भएका सङ्गठनमध्ये सबैभन्दा बढी सङ्गठन भएको सबै क्षेत्रमा प्रतिनिधिमूलक मान्छे भएको नेता धेरै भएको कार्यकर्ता नभएको होइन र अनुभवी नेताहरू भएको पार्टी त्यो हो त्यसमा विभिन्न रोल क्रममा कार्यनीतिहरू पार्टीले लिएका कार्यनीतिहरूले उतार चढाव आउने ठाउँमा छ तर धार्मिक क्षेत्रले पनि चासो दिने र अहिले खुलेका नागरिक समाज अहिले खुलेका अभियन्ताहरू अहिले हिन्दू राष्ट्रको लागि हिँडेका सङ्घ संस्थाहरू सबैले चासो दिने हो भने एउटा पार्टी बनाउन हामीलाई के आइतबार हो र हामी सकिहाल्छौँ नि तर त्यो त हामी कसैले चासो नदिएर एउटा समूहले उठाइरहेको कुराहरूलाई बाहिरबाट हेरेर बसिदिनाले साथ पुगेन विभिन्न आरोह अवरोहहरू आयो त्यो अलग कुरा हो तर हिन्दूको नाममा छुट्टै गुट छुट्टै पार्टी बनाउनु हुँदैन जसरी अहिले हामीले विभिन्न सङ्घ संस्थाहरूले आन्दोलन गऱ्यौँ तर सार्थक रिजल्ट आएन त्योपछि हामी आफैले के महसुस गऱ्यौँ भने 15 वर्ष भइसक्यो अब लाज पनि हुन्छ हामी मिलौँ भनेर अहिले गुरु अभियन्ता सङ्घ संस्था मठ मन्दिर सबै मिलेर अहिले विश्व ओमकार एकता महाअभियान भनेर सुरु गऱ्यौँ नि हामीले हेर्नुहोस् एक दिन हाम्रो सबै फाइनल स्ट्रक्चर बनिसकेपछि हामीले निर्देशन दिन्छौँ यी पार्टीहरूलाई तिमीहरू एउटै चुनाव चिन्ह र एउटै पार्टीबाट आउनुपर्छ हिन्दूको भोट काटेर काङ्ग्रेस कम्युनिस्टलाई जिताउने खेलमा तिमीहरू लाग्नु हुँदैन भनेर निर्देशन दिन्छौँ जसले निर्देशन मान्दैन त्यो धार्मिक पार्टी होइन भनेर हामी डिक्लेयर गर्छौँ तर एउटा कुरा पुष्पराजजी तपाईँ अध्यात्मवादी चिन्तक हो मैले बुझ्दाखेरि खास गरी राष्ट्रिय प्रजातन्त्र पार्टी धर्मको लागि मात्र लडेको पार्टी होइन राजा चाहिन्छ भनेर राजासँग घाँटी जोड्ने पार्टी पनि हो अब पुष्पराज यहाँ आइरहँदाखेरि रूपन्देहीमा उभिरहँदाखेरि राजा चाहिन्छ भन्छ कि भन्दैन भन्ने कुरा आम नागरिकले सुन्न चाहेका छन् यस्तो के
टाइट कुरा बोलिदिनुस्। ठिक एकदम ठेट कुरा। नेपालमा के भने सनातन हिन्दूहरुको जुन फिलोसफी छ, पूर्वीय दर्शनका जति शासकीय मोडलहरु छन्, त्यसमा कुनै पनि शासकीय मोडल राजा बिनाको छैन। र हामीले यही अभियानले पनि हामीले के भनेछ नि, धर्मशासित सम्पूर्ण शक्ति केन्द्रहरूसँग सहकार्य गर्ने भनेको धर्मको शरणमा आउने राजादेखि रैतीसम्म अट्ने व्यवस्था नै सनातन हिन्दू हो। सनातन हिन्दू हामीले किन भनिरहेछौँ भन्दाखेरि त्यहाँ राजा पनि रहन्छन् भनेको राजा प्रतिनिधि हो, निधिपति होइन। निधिपति त भगवान् हुन्। हामी भगवान्लाई मानेर हिँड्ने सम्पूर्ण शासकहरू चाहिँ अट्ने व्यवस्था भएको हुनाले नि सनातन हिन्दू राष्ट्र बनिया हो। धर्म मानेर आउने राजालाई हामीले निषेध गर्दैनौँ। धर्म नमान्ने राजा त के नेता भए पनि हामी मान्दैनौँ। हाम्रै दाजुभाइ हाम्रै छोरो नाति भए पनि धर्म नमान्ने छ भने त्यो हाम्रो लागि नास्तिक हो, उसलाई हामीले मान्दैनौँ। त्यही भएर धर्म मानेर आउने राजालाई फेरि हामी ए तिमी धर्म मानेर आयौ, राजाले चाहिँ धर्म मान्न हुँदैन भनेर हामीले भन्दा नि भन्दैनौँ। हाम्रो त शास्त्रीय पाठ हो नि, हामी त धार्मिक गुरुहरू हौँ, आश्रममा बसेका व्यक्तिहरू हौँ। हामीले शासकहरू धार्मिक होस् भन्ने चाहनु गल्ती होइन नि, तर उहाँहरूको कति क्षमता पुग्छ, कति लोकले मन पराउँछ, जनताको मन जित्नलाई उहाँहरूले के गर्ने भन्ने कुरो त उहाँहरूको कर्म हो। हामीले जबरजस्ती फलानलाई मन परायो भन्दा कसैले मन पराइदिनु त होइन। भनेको राजाले पनि म राजा हुन लायक छु भनेर सिद्ध गर्नुपर्छ। शास्त्र अनुसार राजाका पनि चरित्र लेखिदिया छन्, जसरी गुरुका चरित्र लेखिदिया छन् त्यसरी राजाका चरित्र लेखिदिया छन्, शासकहरूका चरित्र लेखिदिया छन्। त्यो चरित्रमा बसेर शासकहरूले चाहिँ विश्वास दिलाउनु पर्यो नेपाली जनतालाई। जस्तै तपाईँ 63 सालको आन्दोलनसँगै किनारा जुन नेतृत्व वर्गले राजालाई लगाए नि, राजाको चरित्र, राजाको क्रियाकलाप, राजाको आनी बानी तपाईँसँग अटाएर अगाडि लैजाने खालको छ? फ्याक्ट बोलिदिनुहोस्। यस्तो अब जस्तो आजको दिनमा हामीले त्यो लेभलमा विषय प्रवेशै गरेका छैनौँ। जस्तो उदाहरणको लागि अहिले हामी कुन चरणमा छौँ भन्दा, हामीले विभिन्न तरिकाले हिन्दू राष्ट्रको लागि आन्दोलन गऱ्यौँ र त्यो आन्दोलनहरू सार्थक नभएपछि हामीले के सोच्यौँ भने अब हामी मिलेर गर्नुपर्छ। अनि हामीले मेची महाकाली जहाँ जाँदा नि के भने काठमाडौँमा बस्ने 10 सङ्गठन खोल्ने, अनि जिल्लामा आउने एउटै मान्छेलाई सदस्य बनाउने, हामी वर्षै पछि 10 सङ्गठनको कति सदस्य बन्नु? तपाईँहरू मिलेर आयो हुँदैन, देश र धर्मको लागि हो नि छुट्टा छुट्टै अभियान त किन भनेर हामीलाई धेरै प्रेसर आयो, त्यो आएकै हो। सबै गुरुहरूलाई अहिले एक किसिमले गाली पनि गरिरहेछ नेपाली जनताले, तिमीहरू मिलेर केही गर्न नसक्ने, एउटा महासङ्घ एउटा शक्ति केन्द्र बनाउन नसक्ने, तर धर्मको ठुला कुरा गर्ने भने गाली पनि गरिरहेछन्। त्यो भइसकेपछि हामीले पहिलो चरणमा हामीले के सोच्यौँ भने पहिले धार्मिक एकता गरौँ, धार्मिक क्षेत्रको एकता गरौँ, सम्पूर्ण साधु सन्तलाई संरक्षक राखौँ र त्योभन्दा मुनि चाहिँ हामी सबै बसेर चाहिँ आफ्नो क्षमता अनुसार स्थान लिएर काम गरौँ भनेर यो गठबन्धन बनायौँ। अब गठबन्धनको एउटा स्वरूप तयार भइसकेपछि हामीले के गर्छौँ भने यो धर्म मान्ने पार्टीहरू राप्रपा शिवसेना लगायतका जे जे खुलेका छन्, जति पार्टीहरू खुलेका छन् यिनीहरूलाई चाहिँ हामीले के भन्छौँ भने तिमीहरू एउटै चुनाव चिन्हमा मिल, तिमीहरू सहमतिमा कोही नेतालाई मान वा चुनाव जितेर जसले जित्छ त्यसलाई हार्नेले साथ देऊ, तिमीहरू गठबन्धन स्वरूपमा जाऊ, जसरी धार्मिक क्षेत्रको गठबन्धन हो त्यसरी जाऊ, भोट नकाट भनेर निर्देशन गर्छौँ। त्यो निर्देशन गर्दाखेरि राजाको रोल त्यहाँ आउँछ के, राजाले आफू मार्फत चलेका भाइ भारदार मार्फत चलेका सङ्घ संस्थालाई मिलेर एकीकृत गर्नलाई सहयोग पुर्याए, धार्मिक राजा भए, हिन्दू आन्दोलनलाई टेवा पुर्याउनलाई कमसेकम दरबारियाहरूले चाहिँ अवरोध गर्न भएन नि त होइन, उहाँहरूले त्यसलाई सपोर्ट गर्दै लिएर जानुभयो, धार्मिक कुराहरू भयो। त्यहाँ त्यतिखेर त्यस्तो भएन, अब दरबारबाट हुनुपर्ने सहयोग हिन्दू आन्दोलनको लागि भएन भने त्यतिखेर त्यो कुरो बाहिर आइहाल्छ। भनेको हामी सबै अहिले परीक्षामा छौँ, जस्तो तपाईँ हामी जो अभियान त हिँडिरहेको छौँ, हामी पनि त परीक्षामा छौँ नि। हामीले भविष्यमा हाम्रा गतिविधिहरू कसरी लिएर जान्छौँ, नेपाली नागरिकले त हेरिरह, त्यो राजाको पनि हेरिरहेछ, हाम्रो पनि हेरिरहेछ, अर्को पनि हेर्छ, सबैको हेर्छ। यो ओमकार अभियानसँगै तपाईँहरू जगद्गुरुलाई सिद्धार्थनगरमा ल्याउनुको पछाडि मात्र हिन्दू राष्ट्रको एजेन्डा होइन, अहिलेका राजालाई स्थापित गर्ने चलखेल हो भन्ने खालको कुरा पनि जनमानसमा उठेका छन्। यस्तो अब सत्य बोलिदिनु सकाल, सत्य बोल्न किन हजिस? आरोप त हेर्नु, यो नेपालमा सबैभन्दा नेपाली जनताले जानेको के हो भने सूचना नपाए पनि, नचिने पनि, नबुझे पनि, मनमा जे आएको छ त्यो लेखिदिने र अर्कोले पढेर त्यही मान्दिने, यो नेपालको यो परम्परा हो। शङ्कराचार्य पहिलोचोटि आएन, सधैँ आइरहनु भएको छ, धेरैचोटि आइसक्नु भएको छ। योचोटि पनि विशेष के हो भने हाम्रो विश्व ओमकार एकता महाअभियान अहिले फरक तरिकाले बनेको छ। यो चाहिँ समग्र साधु सन्तहरूको संरक्षकमा, सन्त समाजकै संरक्षणमा हामीले जुन विश्व ओमकार एकता महाअभियान बनाएको छौँ, त्यो अभियानका चरणबद्ध कार्यक्रमहरू भइरहेको थिए। मेची महाकाली हामी अस्ति महाकालीबाट कार्यक्रम गर्दै यहाँसम्म आएका थियौँ र अब हामी पूर्वाञ्चलको कार्यक्रम गर्ने तयारीमा छौँ, तिहारपछि हामी पूर्वाञ्चलबाट कार्यक्रम गर्दै आउँछौँ, देवगढमा हाम्रो आचार्य सम्मेलन हुन्छ, फेरि राष्ट्रिय धार्मिक सङ्घ संस्था सम्मेलन हुन्छ, त्यसले आन्दोलनका कार्यक्रमहरू बनाउँछ, त्यो हामी चरणबद्ध आफ्नो काममा थियौँ। त्यही सिलसिलामा शङ्कराचार्य गुरु पनि के अरे गोरखपुर आउने कुरो थाहा पाएपछि हामीले उहाँलाई अनुरोध गऱ्यौँ, नेपालको भूमिका पनि टेकिदिनुहोस् किनभने तपाईँहरू पूर्वीय दर्शनमा शङ्कराचार्य पद भनेको
यो शैव सम्प्रदायमा सबभन्दा उच्च पद हो, सनातन हिन्दूहरूकै लागि उच्च पद हो, वैष्णवहरूले पनि स्वीकार्ने, सबैले स्वीकार्ने, पञ्चायन पूजाको मात्र अब सबै पढ्छन् होइन, सबैले स्वीकार्ने एउटा उच्च पद हो, हजुरको पनि आशीर्वाद हामीलाई आवश्यक छ भनेपछि उहाँले यो एकता हुँदैछ, यस्तो गतिविधि हुँदैछ, नेपाल सनातन हिन्दू राष्ट्र बनाउनलाई नेपालका साधु सन्तकै संरक्षणमा अभियानहरू चलिरहेछ भनेपछि उहाँले पनि हामीलाई आशीर्वाद दिनलाई तयार हुनुभयो, उहाँलाई बोलाइयौँ। र यो फेरि के हो भने उहाँ चाहिँ यही हाम्रो हिन्दू राष्ट्र बनाउने मिसनलाई मात्र आउने भन्ने होइन, शङ्कराचार्यहरू हिँड्ने भनेको चाहिँ जहिले पनि आफ्ना भक्तहरूलाई आशीर्वाद दिँदै हिँड्ने, धार्मिक जागरण गर्दै हिँड्ने, सत्सङ्ग गर्दै हिँड्ने, कतिपय धार्मिक कुराहरूमा क्वेसन एन्सरहरू हुन्छन्, शास्त्रीय रूपमा क्लियर नभएका कुराहरू हुन्छन्, त्यसको उत्तर दिँदै हिँड्ने उहाँहरूको निरन्तर दिनचर्या। बाजुञ्जेल जीवनै उहाँहरूको समर्पित चाहिँ धार्मिक जागरणमा हो, आध्यात्मिक जागरणमा हो। त्यही जागरण अन्तर्गत उहाँहरूको यात्रा हुँदा अनुकूल हुँदाखेरि हामीले नेपालमा निम्त्याउनु हाम्रो लागि पनि गौरवको कुरा हो, र सनातन हिन्दू राष्ट्र होस् भन्ने कुरामा त उहाँहरूले त हामीलाई सिधै के भन्नुहुन्छ भने हामी बिहानै उठेर पशुपतिनाथको मुलुक भनेर नेपालमा एउटा पृथ्वीमा चाहिँ एउटा हिन्दू राष्ट्र हाम्रो पनि एउटा छुट्टै राज्य छ भनेर नेपालपट्टि फर्केर ढोक्थ्यौँ। तिमीहरूको रगतमा चाहिँ के पानी बगेको छ? कस्ता नास्तिक नेता छान्यौ तिमीहरूले? हाम्रो गौरवलाई सम्म नाश पारिदेऊ, तिमीहरूले आफ्नो अस्तित्व त बेच्यौ बेच्यौ, हाम्रो गौरवलाई सम्म तिमीहरूले नाश पारिदेऊ, हाम्रो आस्थाको केन्द्रमा चोट पुर्याइदेऊ, के गरेर बसेका तिमीहरू भनेर हरेक इन्डियन गुरुहरूले भन्नुहुन्छ, विश्वको हरेक धार्मिक अभियन्ताले हामीलाई भन्छन्। उहाँहरूलाई हाम्रो नेपाल हिन्दू राष्ट्र हुँदाखेरि जुन गौरव थियो नि त्यो नेपालीलाई बरु त्यो फिल छैन, यहीँ बसेको छ, यहीँ सबै थोक भयो जस्तो लाग्छ, खासै नेपालीले बुझेको छैन, तर विदेशमा बस्ने हिन्दूहरूले हिन्दू राष्ट्र गएकोमा सबैभन्दा बढी चिन्ता व्यक्त गर्नुभएको छ। त्यही भएर उहाँहरूले सदा सहायता राख्नु आफ्नो ठाउँमा छ। तर अर्को कुरा हामीले पनि यो सँगै के बिर्सिनु हुँदैन भने हामी धार्मिक व्यक्ति भएको हुनाले जसरी काङ्ग्रेस कम्युनिस्टहरू विदेशी शक्ति केन्द्रबाट डाइरेक्ट सञ्चालित भएर नेपालको समाजमा उथलपुथल गर्छन्, त्यसै गरी विदेशी शक्ति केन्द्रको अगाडि घुँडा टेकेर उहाँहरूबाट निर्देशनमा हिँड्ने ग्रुप भनी यो ग्रुप होइन। र अन्ततगत हिन्दू राष्ट्र बनाउनलाई विदेशीले जति आशीर्वाद दिए पनि, शुभकामना दिए पनि, सहयोग दिए पनि, अन्ततगत नेपाली नागरिक हुने रोडमा आएर, नेपाली नागरिक हुने संसदमा गएर, नेपाली नागरिक हुने सत्तामा गएर परिवर्तन नगरेसम्म यो परिवर्तन हुँदैन। त्यही भएर हामीलाई विदेशमा भएका आदरणीय गुरुहरूसँग सहकार्य गर्दा गर्दा के चेत छ भने भोलिको दिनमा हामीले नेपाली समाजभित्रबाटै एउटा उदाहरण हामीले पेस गर्नुपर्छ भन्ने कुरा हामीलाई अनुभूति छ। तर तपाईँहरू एउटा न एउटा राजनीतिक पार्टीसँग जोडिएका व्यक्ति, खास मैले कुरा गर्दाखेरि, तर आज जति पनि सङ्घ संस्थाहरू छन्, जति पनि तपाईँको अभियानहरू छन्, यी सबै राजनीतिक छत्र छायाभित्र मौलाएको भेटिन्छ क्या? त्यस अर्थमा यो अभियान राजनीतिबाट पूर्ण मुक्त छ भनेर जनतालाई छर्लङ्ग कसरी पार्नु? यो गठबन्धन चाहिँ राजनीतिबाट पूर्ण मुक्त छ र निकट भविष्यमा हामीले राजनीतिक निर्देशन गर्छौँ, यो मैले अघि नै प्रष्ट पारिसकेँ, र हुने नै यही हो। र विश्व ओमकार एकता महाअभियान गठन भएको दिन त सन्त समाजकै अध्यक्षले लगायत त्यहाँको साधु सन्तहरूले केसम्म भन्नुभएको छ भने धर्म नमान्ने पार्टीलाई साथ दिइरहने अनि हामीसँग आएर हिन्दू राष्ट्र हुनुपर्छ भने तिम्रो दोग्ला चरित्र अब परिवर्तन गर, कि हामीलाई छोड कि ती पार्टीलाई छोड, अब धर्म नमान्ने पार्टी र नेताहरूलाई साथ दिने मान्छे धार्मिक होइन भनेर त्यो जागरण र निर्देशन सुरु भइसकेको छ सन्तबाट। त्यही भएर अब त्यो तपाईँले भनेका जुन दोग्ला चरित्रवालाहरूको दिन अब सकिन्छ। अब राजनीतिक संरक्षण भनेको कुरो चाहिँ के हो भने आजको दिनमा नेपालको संविधान, शासकीय व्यवस्था, सामाजिक व्यवस्था चाहिँ राजनीतिक दलहरूले नि समाज व्यवस्था नेतृत्व गर्ने, राज्य व्यवस्था नेतृत्व गर्ने भावनाले एउटा नागरिक कसैले कसैलाई भोट हाल्छ भने त्यहाँ जोडिएको देखिन्छ। तर त्यसको मतलब अब धर्मनिरपेक्षवालाहरूलाई भोट हाल्नेहरू धार्मिक समाज भनेर हामीले मान्दैनौँ, धार्मिक अगुवाहरू मान्दैनौँ। यदि कुनै धार्मिक सङ्घ संस्थामा धर्म नमान्ने पार्टीलाई समर्थन गर्ने व्यक्तिहरू छन् भने उनीहरूलाई हामीले विरोध गर्छौँ, निषेध गर्छौँ र उनीहरूलाई बहिष्कारै गर्छौँ। तपाईँहरू आम नेपाली नागरिकलाई हिन्दू बनाउन चाहनुहुन्छ कि उनीहरूभित्रको एउटा आध्यात्मिक जागरण पैदा गर्न चाहनुहुन्छ? यो सत्य बोलिदिनुहोस् त। आध्यात्मिक जागरण, हेर्नु, धर्म भनेको व्यक्ति वा वस्तुको प्राकृतिक स्वभाव होइन, नदेखिने कुरा अनुभूति गर्ने कुरा अध्यात्म हो भने देखिने कुरा भौतिक कुरा हो। अध्यात्म र भौतिक समान रूपमा समन्वयकारी तरिकाले अवलम्बन गर्ने पद्धति हिन्दुत्व हो। त्यही भएर हामीले आध्यात्मिक जागरण बिना हिन्दुत्व संरक्षण हुन्छ भन्ने कुरो कल्पना पनि गर्न सक्दैनौँ। र अध्यात्म र भौतिक भनेका जीवनयापनका लागि परिपूरक कुराहरू हुन्, एकअर्कामा समर्पित कुराहरू हुन्। आध्यात्मिक चेतना अनुसार तपाईँले वस्तुको प्रयोग गर्नुभयो भने त्यसको स्थायित्व हुन्छ, तर आध्यात्मिक चेतना बिना वस्तुको प्रयोग गर्दै हिँड्नु हो भने त्यो भोगवादी असुरी संस्कृति वा राक्षस संस्कृति सुरु हुन्छ, जसको कारणले हाम्रो ओजन तह पुवाल पर्छ, हिमाल पगाल्छ, मानव नस्ल खतम पार्छ, संस्कृति सभ्यताहरू नष्ट पार्छ, कृत्रिम खानेकुराहरू सुरु हुन्छन्, कृत्रिम रहनसहन जीवनशैली सुरु हुन्छ। त्यो भोगवादी सिद्धान्तकै परिणाम हो, जसले पृथ्वीलाई बजार ठान्छ। हामीले त पृथ्वीलाई आमा ठान्छौँ, हामीले पृथ्वीमा सेवा गर्ने ठान्छौँ,
तर भोगीहरु भौतिकवादीहरुले पृथ्वीमा भोग गर्ने ठान्छन्। यही यही आइडियोलोजी फरक त हो नि। एउटा कुरा पुष्पजी, हामीले वास्तवमा अध्यात्मभित्र पनि ढोग्न सिकायौँ कि वेदलाई हामीले ढोग्न सिकाइरहेछौँ, तर पश्चिमाहरू त्यही वेदलाई पढेर विकास र उन्नतिमा छलाङ मारे। हामी पढ्न लगाएनौँ, त्यसलाई व्यवहारमा कार्यान्वयन गर्न सिकाएनौँ कि होइन, यसलाई स्वीकार्ने कि नस्वीकार्ने? ढोग्नु सानो कुरो होइन नि। आज जुन पृथ्वीलाई हामीले पटक पटक ढोग्छौँ किनभने यसले हामीलाई जीवन दिएको छ भनेर ढोग्छौँ, आज उनीहरूले पृथ्वीलाई पटक पटक प्रयोग मात्र गरिरहेछन्, भोग मात्र गरिरहेछन्, उनीहरूको जीवनशैली कहाँ पुगिरहेछ, हाम्रो जीवनशैली कस्तो छ भन्ने कुरो तपाईँले छुट्याउन सक्नुहुन्छ? आज आध्यात्मिक चेतनाको बारेमा अझ तपाईँले भने भन्दा नि अझ अगाडि गइसक्यो पश्चिममा त। अहिले पूर्वीय दर्शनमा हामीले जति अध्ययन गरिरहेको छौँ त्योभन्दा बढी उनीहरूले अध्ययन गरेर अब उनीहरू चाहिँ ढोग्न सुरु गरिसके। किन ढोगिया रहेछ भने उनीहरूले बुझ्न थाले कि कुकुर पूजा किन रहेछ, नाग पूजा किन रहेछ, के कुरो उनीहरूले बुझिसके। त्यो एउटा क्लास छ जसले अध्ययन गरेको वर्गले बुझिसक्यो, तर अब त्यो अध्ययन गरे वर्गको बिचमा पनि एउटा शासकीय वर्ग छ जसले त्यहाँका जनताहरूलाई चाहिँ यान्त्रिकरण गरेर सोच्न नसक्ने के एउटा मेसिन जस्तो बनाएर बिहानदेखि बेलुकासम्म कुदाएर नेतृत्व गरिरहने एउटा वर्ग छ। त्यहाँ महत्त्वाकाङ्क्षाहरू त त्यहाँ पनि छन् किनभने विश्वभरि राज गर्ने, सबैलाई कन्ट्रोल गर्ने, होइन एकै ठाउँमा बसेर पुरै पृथ्वी कब्जा गर्ने, अहिले कोरोनाको अभ्यास पनि त त्यो हो भनेर भनिरहेछन् नि। भनेको त्यो एउटा चरित्र छ। त्यो तमोगुणी सतोगुणी र रजोगुणीको लडाइँ त प्रत्येक युगमा छ, तर सनातन हिन्दूहरू सतोगुणी हुने यसमा कुनै शङ्का छैन। तर तपाईँले जे कुरा भनिराख्नु भएको छ नि, अध्यात्मले जीवन बदल्छ, अध्यात्मले सही बाटोमा लैजान्छ, र सँगै पश्चिमा मुलुकहरू अब ढोग्ने युगतिर फर्कँदैछन् अध्यात्मलाई बुझे। तर हामी यहाँ अध्यात्मलाई बुझ्नेहरू एक आपसमा मपाइत्व, ऊ गुरुभन्दा म गुरु ठुलो, म गुरुभन्दा ऊ गुरु सानो भनेर हिन्दू हिन्दू बिचमा एउटा लडाइँ आरम्भ भइरहेको अवस्था छ। यसले अन्ततगत पार्ने प्रभाव के हो? त्यसमा यस्तो छ, जस्तो हिन्दू गुरु भन्ने बित्तिकै हामीले कथा भन्ने बित्तिकै त्यो पण्डित हो, आश्रम बस्ने बित्तिकै त्यो चाहिँ भयङ्कर साधक हो, अनि कपडाहरू त्यस्तै त्यस्तै धार्मिक कपडा लगाएर हिँड्ने बित्तिकै यो चाहिँ भयङ्कर गुरु हो भनेर भएन। पहेँलो कपडा लगाएर कर्मकाण्ड गरेर हिँड्ने पण्डित पनि श्राद्धको चामल लगाएर बोका झोलसँग खाने छन्। भनेको धार्मिक क्षेत्रभित्र पनि तमोगुणी, रजोगुणी र सतोगुणी छन्। कुन चाहिँ गुण सतोगुणी हो, कसको दिनचर्या चाहिँ शास्त्र सम्बद्ध छ भन्ने कुरो चाहिँ गतिलो साधकले मात्र थाहा पाउँछ र गतिलो नागरिकले मात्र थाहा पाउँछ। जो धार्मिक नागरिक हो नि त्यसले चाहिँ गुरु चिन्छ। अब के अरे, भक्त पनि पैसा उठाइदिनलाई गुरु खोज्ने होइन, गुरु पनि पैसा उठे बापत मैले पर्सेन्ट पाउँछु भनेर गुरु भएर जानी भइसकेपछि त तपाईँले भने जस्ता गतिविधि देखिन्छन् नि। तिनीहरूको बिचको लडाइँ हो त्यो, कसले कति पैसा उठाएर मेरो भागमा कति पऱ्यो भन्ने बिचको लडाइँलाई धार्मिक लडाइँ बुझ्न भएन। अनि यस्तो विकृति र विसङ्गति समाजमा हिन्दूको नाममा फैलाउने तत्त्वलाई नियन्त्रणमा लिन किन सकिएन? हो, जो अभियान त भएर हामी जस्तो नियन्त्रणमा लिन किन सकिएन भने हामी एक्लै एक्लै हिँड्यौँ हिजो, आज हामीले के गर्यौँ भने विश्व ओङ्कार एकता महाअभियान बनायौँ नि। अबको सर्टेन समयपछि यसको जब संरचना पुरै बन्छ, विभिन्न मण्डलहरू बनेर तयार हुन्छ, हरेक सब्जेक्टमा जहाँ विवाद हुन्छ त्यो सम्बन्धित मण्डलले चाहिँ निर्णय दिन्छ कि, अब नियन्त्रण सुरु हुन्छ। अब त्यो धर्मको नाममा व्यापार गर्ने, धर्मको नाममा पाखण्ड देखाउने, धर्मको नाममा गतिविधि गर्ने र धार्मिक समाजलाई नै कमजोर बनाउने व्यक्तिहरू चाहिँ अब तिरस्कृत हुन्छन्, बहिष्कृत हुन्छन् र उनीहरू कारवाहीको दायरामा आउँछन्। धार्मिक समाजले उनीहरूलाई कारवाही गर्छ, सचेत गराउँछ, त्यो अभियान सुरु भयो। ठिक छ, कार्यान्वयन पक्ष त कस्तो रहन्छ पुष्पजी, हामी पछि बुझाउँला। हजुर, त्यो एकातिर छँदैछ, फेरि पनि छलफल गर्छ। तपाईँले जे कुरा चाहिँ जोडिराख्नु भएको छ, समाज बचाउँछौँ, समाजलाई बदल्छौँ भन्ने खालको जुन तपाईँको सोच छ, त्यो पछि यहाँहरूले के गर्नुहुन्छ त्यो समयले निर्धारण गर्ने कुरा हो, म त्यसमा बढी बहकिन चाहिँ। खास गरी जीवनको खास लक्ष्य के हो? जीवनको लक्ष्य चाहिँ जीवनको रहस्य थाहा पाउनु हो। जस्तो जीवनको लक्ष्य बनाएर हिँडेकाहरूले जीवन बुझेका छन् त, के हो जीवन? ठुलो घर हुनु जीवन हो कि ठुलो गाडी हुनु जीवन हो? ठुलो पद हुनु जीवन हो कि मिठो मिठो खानु जीवन हो? घरमा श्रीमती ल्याएर श्रीमतीसँग झगडा गरेर बस्नु जीवन हो कि घरकी श्रीमतीलाई छोडेर प्रेमिका खोज्दै हिँड्नु जीवन हो? वेश्यालयमा लगेर एकछिन सन्तुष्टि खोज्नु जीवन हो कि रिसोर्टमा गएर अर्का छोरीचेली बिगाएर रक्सी मासु खाएर होइन आधुनिक अहिले भनेका पश्चिमाहरूका मोडलका घर बनाएर त्यहाँ रङ्ग लिनु जीवन हो? जीवनको लक्ष्य निर्धारण गर्नुले जीवन बुझेकै छैनन्। हामी साधकहरूले जीवन भनेको योग हो भन्छौँ, जन्मेदेखि मर्ने बेलासम्म र मरेपछि पनि आत्मा यो पञ्चतत्त्वसँगै कनेक्टेड हुने, योग भइरहने, जोडिरहने भावनाले योग भन्छौँ। त्यो योगभित्र हाम्रो शरीरभित्र भएको आत्मालाई परमात्मासँग लगेर जोड्न सक्ने कला
साहित्य सिस्टम पद्धति हाम्रा ऋषिहरूले बनाएर छोडिदिनु भएको छ त्यो साधना पद्धतिमा बसेर हामीले आफ्नो आत्माको चिन्तन गर्ने आत्मपत्ता लगाउने आत्मालाई एक्टिभ गर्ने जागृत आत्माले सबै कुरो जान्दछ बुझ्दछ चिन्दछ अनि त्यो चिनेपछि त्यो आत्मा लगेर परमात्मामा मिलाउने मुक्तिको मार्गको लागि हामी योगी हुने हो भनेको जीवन चाहिँ योग हो र योग बिनाको जीवन असुरी जीवन हो राक्षसी जीवन हो भोगी जीवन हो त्यसले तपाईँलाई 84 लाख योनिमा फेरि फर्काउँछ त्यो जीवन घर धेरै बनाएर सम्पत्ति धेरै बनाएर होइन मै मात्र खानुपर्छ मै मात्र लाउनुपर्छ अनि मेरो सम्पत्ति धेरै देखेर अर्काले इज्जत गरिरहेछ भनेर जुन कपोकल्पित दुनियाँमा अहिले यो खेतीपाती हुने जमिन चाहिँ सिमेन्टको खण्डर भयो नि होइन यो चाहिँ जीवन होइन अहिले हामी जीवनबाट धेरै टाढा गइसक्यौँ अनि तपाईँले यो कुरा भनिरहँदाखेरि भौतिकवाद र अध्यात्मवादको सम्मिश्रणबाट तपाईँले भने जस्तै जीवन बनाउन सकिन्छ सकिँदैन सकिन्छ कस्तो सही कुरै सही बेला ल्याउनु भयो मैले एकचोटि अमेरिकामा एउटा लोकल टेलिभिजनमा अनलाइन जुमबाट अन्तर्वार्ता दिँदाखेरि मैले ऋषि परम्परा र पूर्वीय दर्शनको वकालत गरेँ त्यो गरेपछि मलाई इमेल र फोनहरू के आउनु थाल्यो भने हामी पनि तिम्रो ऋषि परम्परा र जीवनशैली बाँच्न आउँदैछौँ कहिले आउँ कहाँ आउँ भनेर मेल आयो फोन आयो अरूले भिडियो हेरेँ त्यो नेपालबाट पनि त्यो कुरा आयो त्यो गरेपछि मलाई के क्लिक गरेँ भने ओहो हामी चाहिँ शास्त्रको कुरा गर्ने गफाडी भएर बसेर अब हुँदैन हामीले त्यो अध्यात्म र भौतिकलाई भौतिकलाई कसरी प्रयोग गर्ने आध्यात्मिक जीवनशैली कसरी अप्नाउने र जुन सनातन बस्तीहरू थिए नि हाम्रा पुराना त्यो बस्तीहरू कसरी बनाउने भनेर हामीले एउटा उदाहरण प्रवेश गरेनौँ भने हाम्रो सभ्यता ग्रिस सभ्यता रोम सभ्यता जस्तै लोप हुन्छ त्यो भएपछि अहिले हामीले चाहिँ हाम्रो आश्रमबाट के योजना बनाएको छौँ भने एउटा सनातन बस्तीको परिकल्पना गरेका छौँ मोडल सबै बनिसकेको छ खाने लाउने हिँड्ने डुल्ने बस्ने ऋषिको जीवनशैली कस्तो हो त त्यहाँ चाहिँ भौतिक कुराहरू नछिराउने कृत्रिम कुराहरू भौतिक कुरा भन्दा पनि कृत्रिम कुरा जो शरीरलाई वा जीवनलाई हानि गर्छ त्यस्ता कुराहरू नछिराउने यहाँसम्म कि चाउचाउ बिस्कुट कुकी जो विषादी कुराहरू व्यापारीले व्यापारका लागि बनाएका कुराहरू पनि ब्यान गरेर एउटा त्यस्तो सनातन बस्ती बनाउँदैछौँ त्यहाँभित्र छिरेर तिन दिन चार दिन पाँच दिन सात दिन बस्दाखेरि चाहिँ ऋषिहरू कसरी जीवन बिताउँथे भन्ने कुरो अनुभूति गर्नुहुन्छ त्यो उदाहरण हामीले बनाएनौँ भने झन् लोप हुने भयो त्यही भएर नि त्यो बनाउँदैछौँ र त्यो बनाउन सकिन्छ त्यो नबनाएर हामीले नयाँ पुस्तालाई सिकाएनौँ भने नयाँ पुस्ताले बुझ्दै बुझ्दैन भोलिको दिनमा के भन्न खोजेकै भन्ने बुझ्दैन किनभने अहिले तपाईँले आश्रमहरू देख्नुहुन्छ ठुल्ठुला गुरुहरूका ठुल्ठुला मठ देख्नुहुन्छ त्यो अमेरिका युरोपतिरको चाहिँ बिग्रिया गाउँका बिल्डिङहरू हुन् क्या ती कुनै प्राकृतिक जीवनलाई फाइदा हुने खालका शरीरलाई फाइदा हुने खालका यी सिमेन्टका यी फलामका खण्डहरू होइन कि हाम्रो जीवन यस्तो होइन हाम्रो त जीवन त प्राकृतिक जीवन ढुङ्गा माटो काठ यिनै यिनैबाट चाहिँ हामीले खुसी खोज्ने जीवन हो नि भनेपछि अब हामी अहिले आश्रम खोले पनि गर्छौँ नि सिमेन्टकै खण्डहरू बनाउँछौँ एउटा नास्तिक माओवादीको घर र हाम्रो आश्रमको मोडल उस्तै उस्तै छ धर्मै नमान्ने भगवानै नमान्ने एउटा नास्तिक भोगी विलासी व्यभिचारी नेताको घर र हाम्रो आश्रम चाहिँ उस्तै उस्तै छ त्यसलाई हामीले आधुनिकताको नाममा हामी स्ट्यान्डर्ड भनेर प्रस्तुत गर्दैछौँ यो ढङ्ग हो योबाट हामी एउटा पुष्पराजी तपाईँसँग जोडिसकेपछि केही त्यस्ता विषयहरू पनि सोध्नुपर्ने हुन्छ जन्मदा मान्छे खुसी हुन्छ है जन्मिँदाको जन्मिने खुसी कि जन्माउनेहरू जसले जन्माउँछ खुसी हुन्छ जन्माउने खुसी हुन्छ मृत्युमा मान्छे भयभीत किन हुन्छ मृत्युसँग किन डराउँछ सत्य स्वीकार्न नसकेर यो संसारमा योगीहरू मात्र मुस्कुराएर मर्छन् सिद्धहरू त ल म गएँ है तिमीहरू राम्रोसँग बस भनेर हाँसी हाँसी जान्छन् तैपनि सिद्ध नभए पनि साधनाको झिलको थापाइसकेका मान्छेहरू मुस्कुराएर मर्छन् सत्यलाई स्वीकार नसक्ने हो र यो भोगी मतलब एक किसिमले गृहस्थहरूमा यो भोग विलासमा बढी आसक्त भएका समाजमा चाहिँ के हुँदो रहेछ भने अझ 5-7 वर्ष भोग्न पा हुन्थ्यो होइन उपचार गरेर जस्तो 25-50 लाख रुपियाँ खर्च गरेर भए पनि 1-2 वर्ष आयु थप्न पा हुन्थ्यो होइन घर जग्गै बेचेर भए पनि अलिकति उपचार भइदियो हुन्थ्यो 2 दिन भए पनि बाँच्न पाए हुन्थ्यो भन्ने खालको भ्रम पैदा हुँदो रहेछ भनेको त्यो चित्त तृप्त नभएको गीताको एउटा छ नि जीवले चिताएको चित्त अनुसार पुनर्जन्म हुन्छ भन्छ नि त्यो चित्त तृप्त नभएर त्यो भोग्ने आसक्ति नै नसकिएर मान्छे मर्न चाहँदो रहेछ र मर्ने बेलामा लाउन मलाई बचाऊ यसो गर उसो गर ए डाक्टर साहब ए छोरा लौ न गाह्रो हो भनेर त्यो छटपटाउने भनेको त्यो बेहोस आत्मा हो उसको मतलब आत्मा एक्टिभ भएन आत्मा चाहिँ सुसुप्त भयो मन मात्र एक्टिभ भयो मनले चाहिँ भोगी संसारमा अझ मैले यही कुरा खोज्दैछु कि प्रत्येक नेपालीलाई हिन्दू बनाउने कुरामा जुन हामी जोडिरहेका छौँ नि प्रत्येक नेपालीलाई मृत्यु सहजीकरण कसरी गराउने जीवन कसरी योगमय बनाउने भन्ने क्रियामा अलि बढी हामी संलग्न हुन सकेनौँ कि
त्यो दोहोरो हो जस्तो अहिले त जागरण आइरहेछ यो निरपेक्ष भएपछि अहिले गुरुकुलहरू खुल्या खुलै छन् आश्रमहरू बढ्या बढै छन् अहिले तपाईँ हामी जस्तो अभियान त यस्तो बहस हुँदैन थियो नि पहिले अहिले तपाईँ हाम्रो बहसहरू सुरु भएको छन् मेची महाकाली यी विषयमा छलफल सुरु भएको छ यो राम्रै पक्ष छ र अर्को कुरो तपाईँले भने जस्तो साधनाहरू चाहिँ नगराइएकै हो हामीले भौतिक रूपमा अरू गतिविधि प्रचार कथा कविता धेरै सुनाए पनि नेपालको धार्मिक समाजले साधनाको पाटो अध्यात्मको पाटोलाई जसरी लानुपर्ने हो त्यो नगरेकै हो त्यो हामीले गर्नुपर्छ गरिरहेछौँ चाहे त्यो बुद्ध धर्मभित्र होस् बुद्धको जुनसुकै बाटो भनेको त ध्यान ज्ञान हो जुनसुकै त्यस्तो स्थिति अहिले सृजना भइरहेछ म अब यहाँकै अभियानतर्फ फर्कन चाहन्छु 63 सालमा अन्तरिम संविधानमा निरपेक्षता लेखियो के आवाज बुलन्द थियो त्यति बेला झन्डै 1.5 दशक भएछ धेरै मानिसहरू के भन्छन् तपाईँले जे बोलिरहनु भएको छ त्यो एकातिर छ यहाँ सन्त महन्त पीठाधीश मठाधीश सबै निधाएर बसे भन्छन् 94% र 84% ओमकार परिवार भनेर तर आफूले नसकेर अरूसँग हारगुहार गर्ने स्थितिमा पुगे भनेर तपाईँहरूलाई आरोप लगाउँछ यसको दुईवटा कुरा हो पहिलो कुरो 62-63 साधु सन्तहरू निधाए भन्ने कुरो किन होइन होला भने संविधान जारी भएकै दिन हामीले शासकहरूलाई के भनेका छौँ भने तिमीहरूले यो संविधानलाई निरन्तरता गर्यौ र सच्याएनौ भने तिमीहरू रावण दुर्योधन महिषासुर होइन कंस जस्तो गरी इतिहासमा बदनाम हुन्छौ तिम्रा सन्तानले तिम्रा सन्तान हो भनेर पनि गर्व गर्दैनन् किनभने सदियौँदेखिको एउटा परम्परालाई लत्याएर विदेशीका तलुवा चाट्नलाई तिमीहरूले जुन निरपेक्ष राखेको छौ यो तिमीहरूको लागि गाली हो त्यही भएर असोज दिन चाहिँ कालो दिन मनाउँछौँ भनेर धार्मिक समाजले सन्देश दिएको छ र हरेक असोज दिन हामी कालो दिन मनाउँछौँ त्यो आन्दोलनको निरन्तरता हो अनि नेपाली समाजले चाहिँ के खोज्छ भने माओवादीले जस्तो बम पड्काउँदै हिँड्ने कुट्दै हिँड्ने पिट्दै हिँड्ने अनि हिन्दू राष्ट्र बनाइहाल्ने खालको परिकल्पना गर्ने जमात पनि छ कि जसले साधु सन्तको निन्दा गर्ने हुन् साधु सन्त भनेको स्वाहानी नल्याएर छोराछोरी नपाएर घर व्यवहार छोडेर आत्मचिन्तन गरेर भगवान्को चिन्तन गरेर आश्रममा छिरेका अब यिनका यी व्यभिचारीहरूले चलाएका यी भौतिकवादीहरूले चलाएका यिनका स्वार्थअनुसार चलेको समाज सञ्चालन गर्न फेरि साधु आइदिनु पर्ने यो कुनै सिद्धान्त त मिल्ने कुरा हो त्यो धार्मिक समाज नबुझे मान्छेहरूले लगाउने आरोप हो अहिले गुरुहरूले आश्रममा के अरे गुरुकुल चलाइरहनु भएको छ पढाइरहनु भएको छ हिँडाइरहनु भएको छ दर्शनको गुरुले गर्ने नै त्यही हो गुरुहरूको निश्चित कर्मै त्यही हो तर त्यही गुरुहरूलाई गएर शासकहरूले पनि होइन हामी हिन्दू राष्ट्र बनाउँछौँ म बाध्यतामा परेँ यो परेँ त्यो परेँ भनेर केही समय अलमल ल्याएँ र गुरुहरूले पक्ष लिएर कसैलाई पनि तोडेर तिमी खराबै हो भनेर भन्नु पनि भएन तर आज रोलक्रमले समयक्रमले ती सबै नकाब डाली नेताहरूको नकाब उत्रियो र गुरुहरूले सबैले धोका दिए हामीलाई भने बुझ्नुभयो र अहिले उहाँहरूकै निर्देशनमा हामीले विश्व ओमकार एकता महाअभियान बनायौँ नेपालका सबै गुरुहरूको निर्देशनमा बनायो सबै गुरुहरू संरक्षक हुनुहुन्छ भनेपछि खराब शासकलाई सत्ताबाट हटाएर राम्रो शासक लिएर जाने त हाम्रो परम्परै हो भनेपछि गुरुहरूलाई त नेपाली समाजप्रति विश्वास थियो यिनीहरूले खराब मान्छेलाई वडाध्यक्ष बनाएनन् होला खराब मान्छेलाई मेयर बनाएनन् होला खराब मान्छेलाई सांसद बनाएनन् होला भन्ने गुरुहरूलाई विश्वास थियो त्यही भएर गुरुहरू त्यति छिटो एग्रेसिभ हुनु भएन हाम्रै समाज हो हाम्रै दाजुभाइ हुन् मिलाउलान् भनेर तर जब नेपाली नागरिकै खराब रहेछन् यिनले मान्छे पनि गतिलो छान्दा रहन्छन् वडाध्यक्ष पनि गतिलो छान्दा रहन्छन् मेयर पनि गतिलो छान्दा रहन्छन् सांसद पनि गतिलो छान्दा रहन्छन् यिनीहरू आफ्नो स्वार्थको लागि त जे पनि गर्दा रहेछन् भन्ने कुरो थाहा पाइसकेपछि नै गुरुहरूले अहिले एक्टिभ भएर बोल्नु थाल्नुभयो नत्र कुन गुरुले आन्दोलनमा साथ दिनुभएको थिएन सबै गुरुले साथ दिनुभएको थियो अनि गुरुहरू चाहिँ आन्दोलनमा पुलिसको भाटा खान जाने अनि अरू ती गुरुलाई गाली गर्नेहरू चाहिँ रमिता हेरेर बस्ने आजसम्म 62-63 अहिलेसम्म भएको आन्दोलनमा हजारौँ नेपाली नागरिकहरू कहाँ आए त यिनीहरू त काङ्ग्रेस र कम्युनिस्ट धर्म नमान्ने पार्टीकै दबावमा प्रभावमा स्वार्थमा चाहिँ अल्मल लिएर बसे त्यही भएर यसमा दोहोरो कुरै हेर्नुपर्छ गुरुहरूलाई मात्र दोष देखाएर धर्म छाडा समाजले सुख पाउँदैन समाज धर्म छाडा हुनमा गुरुहरूको हात छैन किनभने सत्ता गुरुहरूले चलाएको होइन 70 वर्षदेखि काङ्ग्रेस कम्युनिस्टले जे जे गरी बिस घोले नेपाली समाजमा त्यो क्षति बेहोर्ने भोलि गृहस्थहरूले नै हो हामी त के यसै जोगी उसै जोगी भोलि के अरे शरीर छोड्याइदिन त सकिन्छ तर तपाईँहरूको जो गृहस्थहरू हुनुहुन्छ जसले यो भिडियो हेरिरहनु भएको छ जसले यो कुरो बुझ्न खोजिरहन्छ उहाँहरूको त छोरा नाति पनाती हुन्छ नि कल्पना गर्नु न आजभन्दा 250 वर्ष अगाडि इन्डियामा अरबौँको जनसङ्ख्या थियो तर त्यहाँ एउटा पृथ्वीनारायण शाह पाइएन अरबौँको जनसङ्ख्यामा जसले गर्दा 1100 वर्ष इन्डियनहरू चाहिँ गुलाम भएर बसे तर हाम्रो देशमा एउटा पृथ्वीनारायण शाह गरिब राज्यमा पहाडमा जन्मेको एउटा पृथ्वीनारायण शाहले हाम्रो स्वाभिमान जस्ता तस्तै बचाएर एकीकरण गरेर नेपाल भन्ने देश हामीलाई छोडेर जानुभयो हामी के गरेर जाँदैछौँ हामी हाम्रा पुर्खाले रगत बगाएर बनाएको मुलुक रक्सी खाएर बेच्दैछौँ हाम्रा पुर्खाले रगत बगाएर बनाएको मुलुक आज आन्दोलनमा पसिना बग्छ भनेर हामी नगइकन बसिरहेछौँ हामीलाई लाल लाग्दैन
यस्तो नालायक पुस्ता यो इतिहासमा थियो नेपाली कहिले यति कमजोर थियो नेपाली त्यही भएर गुरुहरूलाई दोष दिनु भनेको पनि पाप लाग्ने हो पितृले नि माफ गर्दैन कुलले नि माफ गर्दैन कुल गुरुलाई कति साथ दिए गृहस्थहरूले अहिले पनि टोटल नेपाली समाजले कस्तो व्यवस्था खोजेको आफ्ना छोरीहरूलाई रिसोर्टमा लगेर सप्लाई गरेर ट्याक्सी चलाएर हिँड्ने छोरो बनाएर दलाल बनाएर थाइल्यान्ड मोडलको विकास खोजेको हो कि हाम्रो सनातन स्वाभिमानयुक्त समाज एकअर्कालाई एक स्त्री एक पुरुषको सभ्यता जस्ता तस्तै ओकालत गरेर ससम्मान रूपमा विश्वमा लिड गर्ने समाज खोज्या हो त्यो गुरुहरूको शरणमा हुन्छ कि नेताहरूको शरणमा हुन्छ नेताहरूलाई घरिघरि भोट हाल्ने कसले गुरुहरूले भोट हालेर नेतालाई नेता बनाएको आज धर्मनिरपेक्ष भन्ने नेता कसले छानेको त्यही भएर धार्मिक क्षेत्रलाई गाली गर्नु भनेको त्यो तपाईँले यो कुरा भनिरहँदा पुष्पजी खास गरी अहिलेको परिस्थितिमा राजनीति कहाँ छैन एउटा मन्दिरको अध्यक्ष बन्दा पार्टीको लेबी तिर्नुपर्छ त्यो राजनीति एउटा मस्जिद अथवा अन्य ठाउँमा जाँदाखेरि चाहिँ तपाईँ राजनीति होइन हरेक ठाउँमा राजनीतिक छत्र छाया छ भने यो परिस्थितिमा तासिएर बसेको क्रियामा हिन्दू राज्य हिन्दू राष्ट्र हामीले बनाउँछौँ भनेर अहिले कल्पना गर्न सक्ने अहिले झ्याप्प गर्न सक्ने माहौल छ सही ठाउँ अथवा कति दशक कुर्नुपर्छ यो विषय सही ठाउँमा आउनुभयो यही समाज हो पशुपति विकास कोषको अध्यक्ष धार्मिक गुरु हुनुपर्छ भनेर आवाज उठाउनुपर्छ पर्दैन यही समाज हो लुम्बिनीमा कुनै थेरवादी बुद्धिस्ट होइन सनातन देवी देवतालाई विरोध गर्ने बुद्धिस्ट होइन नेपालका लामा परम्पराका हाम्रा बौद्ध परम्पराका नेपालका बज्रचारीहरू नेपालका लामाहरू चाहिँ त्यहाँको अध्यक्ष हुनुपर्छ भनेर यो समाजले कुरो उठाउनु पर्छ पर्दैन धार्मिक गुरुलाई दोष दिने तपाईँले अहिले सही कुरो उठाउनु भयो सनातन हिन्दू राष्ट्र साधु सन्तलाई साधना गर्नको लागि समाजभन्दा टाढा बसेर जङ्गलमा बसेर नि साधना गर्छन् तर समाज सञ्चालन गर्ने ऋषि परम्परा जस्ता तस्तै राख्ने र एउटा सभ्यतालाई बचाउने भनेको त समग्र नेपाली समाजको दायित्वको कुरा हो त्यो एक थरी छेत्री बाहुनको मात्र होइन 125 थरी नेपालीको कुरा हो कुनै राईले छेत्री बाहुनको विरोध गरिरहँदाखेरि आफ्नो सन्तान क्रिस्चियन भएर त्यो किराँत सम्प्रदाय छोडेर हिँडेको हेर्ने कि नगर्ने कुनै नेवारले छेत्री बाहुनको विरोध गरिरहँदाखेरि नेवार सम्प्रदायका भएका परम्पराहरू छोडेर इसाई भएर देवी देवताको निन्दा गर्दै गरेको हेर्ने कि नहेर्ने लामा गुरुहरू बुद्धिस्टहरू नेपाली बुद्धिस्टहरूले ठिक छ यो छेत्री बाहुनको विरोध हो हिन्दूको विरोध हो भनेर रमिता हेरिरहँदाखेरि सारा लामाहरू सारा शेर्पाहरू चाहिँ इसाईकरण भएर बुद्ध धर्मभन्दा पनि टाढा गएको हेर्ने कि नहेर्ने भन्छ यी समग्र कुराहरू समग्र समाजको समस्या हो यो कुनै एउटा समुदायको समस्या होइन र हामीले अहिले उठाएको कुरा 125 थरी नेपालीको इतिहासको संरक्षणको लागि हो र हाम्रा राजाहरू हाम्रा शासकहरू यदि क्रूर हुन्थ्यो भने यो नेपालका कतिपय स्थानीय संस्कृतिहरू सकिन्थे आज 123 थरी भाषा कसले बचायो यही राज्यले हस्तक्षेप नगरेको कारणले बच्याओ सबैले आफ्नो परिवार र सम्प्रदाय मान्दै आएको व्यवस्थामा धार्मिक एजेन्डामा छुन किन पर्थ्यो हामीले गरिबीका विरुद्ध शोषणका विरुद्ध पो हामीले आन्दोलन गरे हो शासकहरूलाई अहिलेका पार्टीहरूलाई संरक्षण गरे हो तर हाम्रो अस्तित्व संस्कृति नै नाश गर्ने बेच्ने र दलाली गर्ने भनेर यी शासकहरूलाई बनाओ र त्यो कुरो होइन नि त्यही भएर धार्मिक क्षेत्रका गुरुहरूले सामाजिक कुरामा चासो राखेका थिएनन् त्यतिन्जेलसम्म यिनीहरूले जे जे बोले पनि भएको थियो जे जे भने पनि गरे भएको थियो अब हामीले सुरु गऱ्यौँ अब हामीलाई समाज व्यवस्था न्यायशास्त्र हाम्रो हो के अरे खगोलशास्त्र हाम्रो हो होइन आध्यात्मिक साधनाका शास्त्रहरू हाम्रा हुन् शासकहरू कस्ता हुनुपर्छ भन्ने शास्त्रहरू हाम्रा हुन् इतिहास साक्षी छन् रामायण इतिहास हो महाभारत इतिहास हो धर्ममा हानि हुँदा के हुन्छ भन्ने कुरो सारा संसारले बुझेका छन् धार्मिक गुरुले नबुझेको एउटा शिक्षामा डक्टर गरेर आएको एउटा बुर्जुआ शिक्षा पढेको मान्छेले सबै त्यो बुझ्यो भन्ने हुन्छ हाम्रो शास्त्रमा जन्मेदेखि मर्ने बेलासम्म होइन मरेपछि के हुनेसम्म व्यवस्थाको कुराहरू छन् आजभन्दा 200-300 वर्षपछि कुन ग्रह कुन पोजिसनमा कति डिग्रीमा बस्छन् भनेर आज हामी भन्न सक्छौँ त्यस्तो विद्या भएको मुलुक हो तर हामी साधनामा लागेर समाज व्यवस्थाबाट टाढा गएको हुनाले समाजले चाहिँ हामीलाई कमजोर छान्यो यसको मतलब हामी कम ज्ञानी होइनौँ तिमीलाई अक्सफोर्ड पढेका लिएर आऊ न अब कहाँ युनिभर्सिटी पढेका मान्छे हामीसँग गरौँ एक दुईवटा अक्सफोर्ड पढेका लन्ठोहरूसँग त हामी बहस गरिरहेछौँ तिनीहरूको चेतना देख्दा हामीलाई माया लाग्छ दया लाग्छ तिनीलाई त आश्रममा राखेर 6 महिना वर्षदेखि फेरि सिकाउनुपर्छ भन्ने लाग्छ भन्छ यी यावत कुराहरूमा हामीले चासो राख्यौँ र अब मैले अहिले भनिहालेँ नि अब सबभन्दा ठुलो कुरो त के भने नेपालमा हिन्दू धर्म मान्ने नास्तिक पार्टी त सकिएको नासे भएर जान्छन् तिनीहरूको कुरै नगरौँ आस्तिक पार्टीहरू पनि मिलेर आएनन् भने हामीले निर्देशन दिन्छौँ हाम्रो निर्देशन उल्लङ्घन गर्ने धर्मशासित नहुने धर्मशास्त्र विपरीत गतिविधि गर्ने र व्यक्तिगत महत्त्वाकाङ्क्षाको लागि हिन्दूको भोट खुटाएर पार्टी खोल्दै हिँड्नेहरूलाई हामीले संयुक्त रूपमा निर्देशन दिन्छौँ निर्देशन मानेनन् भने हाम्रा आश्रम र गुरुकुलबाट निस्केका व्यक्तिहरूलाई हामीले क्षेत्रीय धर्म सिकाएर वडा कसरी चलाउने नगर कसरी चलाउने राज्य कसरी चलाउने भन्ने प्रशिक्षण दिन्छौँ र हामीले विकल्प दिन्छौँ ठिक छ तपाईँको यो दमदार आवाज व्यवहारमा परिवर्तन होस् अन्त्यमा यो बुद्ध सामुदायिक टेलिभिजन मार्फत सामाजिक सञ्जालको माध्यमबाट र टेलिभिजनको माध्यमबाट हेर्ने आम दर्शक
श्रोता धार्मिक व्यक्तित्व जे भनौं तपाईं के भन्न चाहनुहुन्छ? म उहाँहरू सबैलाई के भन्न चाहन्छु भने हामी बिहानदेखि बेलुकासम्म सामाजिक सञ्जाल देखेर जताततै गाली गर्न र दुनियाँलाई सिकाउन मात्र व्यस्त छौँ। हाम्रो खानपान कहाँबाट कहाँ पुगिसक्यो? हामी किचनमा गएर एकछिन राम्रो कुरो बनाएर खानको गाह्रोले आफ्नो सन्तानलाई हामीले के खुवाइरहेछौँ? विषादी भएको कुरा खाइरहेछौँ। हामीले त आफ्नो खेत बाँझो राखेर तरकारी उत्पादन गर्न नसकेका कारणले के भइरहेछ? हामी विषादी भएको अर्काले सप्लाई गरेको तरकारी खाइरहेछौँ। युरिया नहालेको हाम्रो कुनै पनि त्यस्तो खानेकुरो छैन। खाने संस्कृति लोप भइसक्यो। खाने संस्कृति लोप हुनु भनेको भोलि तपाईँको शरीरले शुक्रकीट पनि निकाल्न सक्दैन, तपाईँका सन्तानै नाश भएर जान्छन्, तपाईँले सन्तान उत्पादन गर्न सक्नुहुन्न, जसले गर्दाखेरि हाम्रो ऋषि परम्परा लोप हुन्छ। खाने संस्कृति सुधारौँ। लाउने संस्कृति, तपाईँ हामीले लगाएको वेशभूषा कुन संस्कृतिको प्रतिनिधित्व हो? कुन धर्म संस्कृति परम्पराको हो? कसलाई खुसी बनाउनलाई हामी के लुगा लगाइरहेछौँ? वेशभूषाबाट पनि संस्कृतिको प्रतिनिधित्व हुन्छ, धर्मको प्रतिनिधित्व हुन्छ। आफ्नो वेशभूषामा चासो राखौँ र आफ्नो छोरा नातिलाई त्यो वेशभूषा लगाउँ। अर्को कुरो, हामी जुन सम्पत्ति त कमाएछौँ तर घर कस्ता बनाउँदैछौँ? यी घर प्राकृतिक हुन्? यी धार्मिक घर हुन्? यसले हाम्रो शरीरलाई फाइदा गर्छ कि रोग बढी लगाउँछ? भनेको खाने, बस्ने, हिँड्ने, डुल्ने, चाडबाड मान्ने, त्यो 60 वर्षको बुढोले के काटेर जन्मदिन मनाउनु पाएन भने रुने खालको अवस्था छ। के हो त्यो? जन्मेको बेलामा कुखुराको अन्डा हालेका के गोरु ल्याएर काट्दै बरक बरक उफ्रेर फुक्दै गर्ने हो कि दियो बालेर आफ्नो जन्मदिन जति वर्ष भएको छ त्यति वर्ष बराबरका दियोहरू बालेर पूजा गरेर अष्टचिरञ्जीवीको पूजा गरेर मनाउने हो? भनेको जन्मेदेखि मर्ने बेलासम्म सम्पूर्ण संस्कृतिमाथि अतिक्रमण भएको छ। यो कुनै गुरुलाई, कुनै व्यक्तिलाई, कुनै सङ्गठनलाई दोष दिएर रमिता हेर्ने बेला होइन। घर घरमा बहस गरौँ, घर घरमा छलफल गरौँ र आफ्नो धर्म संस्कृति र परम्परा जोगाउनलाई तयार हौँ। घर घरमा लागू गर्दै सनातन हिन्दू राष्ट्रको लागि आन्दोलन हुँदैछ। आन्दोलनमा आउनलाई अहिलेदेखि नै चिउरा सातु पोको पारेर बस्नुहोस्। निकट भविष्य हामी बोलाउँदैछौँ। जाँदा जाँदै आम नागरिकले एउटा बुझ्न चाहेका छन् कि मैले तपाईँलाई अन्त्यमै सोध्छु भनेको थिएँ, तपाईँ त पुरुषै हो होइन र, लोग्ने मान्छे हो, पुरुष किन लेख्नुभयो भनेर सोध्छन् मलाई। आलुलाई आलु नभन्ने, प्याजलाई प्याज नभन्ने, म पुरुष हो त्यही भएर पुरुष लेखेँ, तपाईँ स्त्री हो तपाईँ स्त्री लेख्नुहोस्। यसमा एउटा गजबको कुरा छ, तपाईँले अहिले कुरो उठाइहाल्नु भयो। हाम्रो समाज चाहिँ के छ भने भएको कुरा छोड्ने, नभएको कुरो लेख्दै हिँड्ने छ। संसारमा मानव एक जात हो, थर स्त्रीलिङ्ग पुलिङ्ग र उभयलिङ्गबाट स्त्री पुरुष उभय हो। आफ्नो गोत्र परम्परा चाहिँ सांस्कृतिक कर्मको लागि, बिहेबारीको लागि गोत्र परम्परा अमुक हो। स्त्रीको गोत्र नहुने कारणले, सर्ने कारणले हामीले पुरुषको गोत्रलाई चाहिँ समान रूपमा थर राख्न मिलेन, किनभने स्त्रीलाई सम्मान दिए नदिए जस्तो हुने भयो। जस्तो उदाहरणको लागि, मेरो आमा घिम्रेको छोरी होइन, अर्को कुनै पौडेलसँग बिहे गरेर आउनुभयो, छोरो जन्मे पनि पौडेल, छोरी जन्मे पनि पौडेल हुने प्रथा भयो, जसले गर्दा नारीहरूको समान अधिकार भएन। त्यही भएर अहिले हामीले के भन्यौँ भने स्त्रीले पुरुषसँग बिहे गरेर जाँदा स्त्री नै हुन्छन्, पुरुष छोरो जन्मिँदा पुरुष लेखिने, छोरी जन्मिँदा स्त्री लेखिन्छ। लिङ्गको आधारमा पुरुष प्रधान भयो, स्त्री प्रधान भयो भने द्वन्द्व पनि सधैँलाई समाधान भयो। र जातीय छोराछोरी दुनियाँदारी त पुच्छर थरको पुच्छर झुन्याएको कारणले फलानु जातको रहेछ भनेर जुन भन्ने आरोप छ, त्यो जातीय द्वन्द्व पनि न्यूनीकरण भयो। त्यही भएर स्त्री पुरुष उभय थर चाहिँ हाम्रो आश्रममा लेख्छौँ। त्यही अन्तर्गत मैले पुरुष लेखा हो, म जे हो त्यही लेखा छु। त्यही भएर हजुरले पनि सुरु गर्नुहोला, शुभकामना छ। महत्त्वपूर्ण समय दिनुभयो, धन्यवाद। जुन कार्यमा तपाईँ लाग्नु भएको छ पूर्ण सफलता मिलोस् मेरो शुभकामना। एकदम हजुरहरूको साथ छ, अझ होस्। समग्र नेपाली नागरिक नलागिकन सनातन हिन्दू राष्ट्र हुँदैन। हामीले पुर्खाको बिँडो थाम्नलाई र भावी सन्ततिलाई एउटा सभ्य समाज दिनको लागि हामी आन्दोलित हुनुपर्ने छ। हामी आह्वान गर्दैछौँ, हामी बोलाउँदैछौँ, हामी अगाडि लागेर बोलाउँदैछौँ, पछाडि बसेर बोलाउँदै छैनौँ। त्यति बेला सबैले साथ दिनुहोला। हस्, धन्यवाद। आदरणीय दर्शक महानुभाव, आज हामीले कुराकानी गऱ्यौँ धार्मिक अभियन्ता, सामाजिक अभियन्ता योगी पुष्पराज पुरुषसँग। उहाँसँगको यो कुराकानीसँगै प्रविधिमा रहेर साथ दिने मित्र रामचन्द्रलाई धन्यवाद दिँदै यो कार्यक्रमबाट म पनि आज चाहन्छु। नमस्कार।